खत्तम रहेछ बाटो चाहिँ एक्सट्रिमी जय शम्भु ढुक्क ढुक्क खोरी ढुक्क यो छोटो गीत तिमीलाई सो अलराइट गाइज ल आज आफ्टर लङ टाइम है म चाहिँ भ्लग बनाउँदैछु अनि यहाँ चाहिँ हामी कता जाँदैछौँ ब्रो ककन जाँदैछौँ अनि तिम्रो भ्लगको नाम भनिदेऊ न एफके भ्लग्स ल ब्रो तिम्रो भ्लगको नेम तामाङ भ्लग्स अनि उहाँ हाम्रो प्यारो भाइ दिपेन भ्लग्स ए लुम्बिनीमा त इन्डिया घुमाइ गाइज होइन पेट्रोल सस्तोमा चाहियो चाहिँ हाम्रो दिपेन भाइले सम्झिनु होला कसको हो सिटी ल जय शम्भु एज यु क्यान सी अष्टनारायण हल हामी चाहिँ यो ठ्याक्कै बालाजुको अहिले बाइपासमा छौँ है यहाँ हुँदै हामी ककनी जान्छौँ कस्तो चिसो यार यहाँतिर त सो सबैजनालाई नमस्ते होपी सबैजना सन्चै हुनुहुन्छ होला म पनि आरामै छु है गाइस अनि अहिले चाहिँ हामी ककनी जाँदैछौँ अब बाटो चाहिँ खत्तम अफरोडै छ जस्तो लाग्थ्यो मलाई धेरै पछि जान लाग्यो म ककनी अलमोस्ट 2 इयर्स पछि जान लाग्यो अब तपाईँहरूले देखिहाल्नु हाम्रो केटाहरू यहाँबाट देखिरहेको छ 3 जना क्या दामी देखिरहेको छ लुकिङ ग्लासमा टन्नै केटाहरू भइदिएको त क्या मजा आउँथ्यो होला है अब आजको प्लान चाहिँ अनप्लान हो क्या केटा हो मैले आज कतिजनालाई कल गरेको थिएँ है कतिजनाले कलै उठाएन प्लान चाहिँ मेरै हो र केटा हो चल्दिउँ न त स्याटरडे राइड हो भनेर जस केटाहरू आयो 3 जना 4 जना भयो पनि 4 जना छौँ हामी अनि एकजना ब्रो हाम्रो के एसके भ्लग्स पनि आउने भन्दै थियो अब उसको ठानकोट जानुपर्ने भयो अरे त्यही भएर चाहिँ ऊ आउनु सकेन है अनि त्यही भएर हामी 5 जना भयो पनि चल्दिएको गाइज अनि धेरै पछि भ्लग बनाएको है मैले गाइज यो के गर्नु गाह्रो छ आजकल भ्लग बनाउनु चाहिँ लास्ट अल्छी लागिरहेको छ मलाई अनि एक त मेरो ट्राभल पनि छैन नि त म राइड पनि गइरहेको छैन अस्ति हामी बाइक मान्डुले सिन्धुली पनि गएको थियौँ त्यो बेला चाहिँ मैले भ्लगै बनाएन क्या बिकज म अल्छी भएर है गाइज अल्छी भइसकेपछि त्यस्तै हो गाइज अनि आज चाहिँ बनाउनु पर्छ खड्गी हुँदैन भनेर चाहिँ बनाएको हो Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. यस्तो बाटोमा त डट बाइक हुनुपर्ने क्या है गाइज क्या मजा आउँथ्यो होला यार बाइक चलाउन अब नेपालमा चाहिँ होइन एउटा राम्रो डेस्टिनीमा जानु छ भने चाहिँ होइन अफरोड चाहिँ हुन्छ क्या त्यही भएर त हो नि गाइज बाइक चाँडो खटारे हो नि हाम्रो नेपालमा होइन अनि यहाँ हाम्रो चाहिँ आज 4जना भ्लगर छ है 4जना हाम्रो अगाडिको भाइ दिपेन भ्लग्स एनएस चलाइरहेको अनि पछाडि चाहिँ हाम्रो तामाङ भ्लग्स अनि यता छ हाम्रो एसके भ्लग्स केटाहरू सब भ्लगर हो म पनि भ्लगर हो अरे क्या गाइज भ्लगर त हो नि होइन ओए भाइ बिस्तारै बिस्तारै इजी इजी अफरोड कुदाउनु चाहिँ मजा आउँछ गाइज होइन तर बाइकले खर्च पो दिन्छ त्यो पो नहुने हो त अब चाहिँ दामी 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 भ्यू देख्दैछ ढिलो पुट्ठो हुन्छ जस्तो त्यो केटाहरू किन्न आएको लास्ट नेपाली पाउडर यही हो एकछिन मेरो कपाल लास्ट गोरु उड्न मन छ गोरु उड्न मन छ
हेलमेट खोल्नु होइन लास्ट नेपाल पढेर उडिरहेको छ टक्क आउँछ त्यही त यहाँ नेपालको सुन्दरीहरूलाई यहाँ आऊ भने त्यही त राम्रो राम्रो लुगेदिस यस्तो दामी भ्युवर छ सम्झम यो मजा आउँछ सुन्नु हामी धुलो खाइयो लाग्छ धुलो पनि यस्तो छ यस्तो बाक्लो हो यार हजुर धुलोको लास्ट बाक्लो हो क्या Feel my own adrenaline, yeah, I do just what I do, and I hope you let me in, yeah. यत्रो यसलाई ओभरटेक हानु है ओभरटेक ट्रकको पछाडि बस्यो भने त कहाँ यार धुलो पिठो हुन्छ यार गाइज अनि गाइज है तपाईँहरू यो बाटो हुँदै रसुवा पनि जान सक्नुहुन्छ मजाले रसुवा गोसाइकुण्ड सबै यताबाटै जाने हो है मलाई चाहिँ गोसाइकुण्ड जानु मन छ हौ ट्रेक पनि राइड पनि राइड त धेरै जानु नपर्ने रहेछ ट्रेक चाहिँ बढी नै जानुपर्ने रहेछ धन्य धन्य कति 12-13 घन्टा हाइक जानुपर्छ भन्दै थियो मलाई आज होइन त्यो धेरै दिनपछि भ्लग गरेर होला होइन कस्तो बोल्न कम्फोर्टेबलै लागिरहेको छ नि क्या भ्लगमा ओइ तर राइड चाहिँ बवाले भइरहेछ गाइस भिडियो हेरेर मात्र हुन्न है गाइस आउनु घुम्न जानु पर्यो होइन कोठाभित्र भिडियो हेर्नु र लाइभ घुम्नु छुट्टै फरक छ क्या बाटो चाहिँ स्ट्रिमी रहेछ गाइस है ढुङ्गाको बाटो ए चलेगा यस्तो बाटो त गइहालिन्छ नि होइन खत्तम रहेछ बाटो चाहिँ अलिकति ढुङ्गा टाइपको एक्सट्रिमी यताबाट जान्छौँ यताबाट खडी टेक इट इजी ब्रो टेक इट इजी वाइल्ड है अफरोड चाहिँ गाई चाहिँ केटाहरूले मलाई सरापिरा होला यार होइन अफरोड छैन खासै अफरोड छैन भनेको थिएँ है नन अफरोड छ यार गाइस के गर्ने घुम्ने कुलतमा फसिसकेपछि जस्तो ठाउँ पनि जानु मन लाग्ने यार होइन मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन गाइस कुनै राम्रो डेस्टिनीमा जानु छ भने चाहिँ होइन अलिकति दुःख कष्ट त सहनै पर्छ क्या होइन यहाँ आइसकेपछि त बाइक सर्भिसिङमा राख्नुपर्छ जस्तो छ त यार गाइस बाटै खत्तम के अरूभन्दा नि गेडा फुट्ला भन्ने डर हो जाँदा त उताको बाटो जानु पर्ला यार यो बाटो त लास्ट अति नै अफरोड रहेछ यो त हुन त यही भएन ल त गाइस ककनी पुग्यो है ठुलो पिठो भयो यार मैले त झन् ब्ल्याक लाएर आएको केटाहरू पनि ठुलो पिठो भइरहेछ अब यता चाहिँ खाजाको ब्रेक है यसो लिन्छ अफरोड चाहिँ बवाल है केटा हो सोचेको थियो त यस्तो अफरोड हुन्छ भनेर नर्मल अफरोड होला केटा हो आइएम सरी है किन मैले ल्याएको थिएँ केटाहरूलाई यस्तो अफरोड हुन्छ भनेर थाहा थिएन अब अलिकति यही बाटो जानु पर्ला अब ल केटा हो चियर्स ल उठाऊ केटा हो हतियार चिसोमा तातो चिया सही हो ल त गाइस अहिले चाहिँ हामी है भ्यू टावरतर्फ जाँदैछौँ केटाहरू यता छ कस्तो भइरहेछ त अहिलेसम्म रमाइलो भइरहेछ खतरा महँगो खाजा खाइयो है ककनीमा खाजा चाहिँ नखानु होला गाइस लास्ट महँगो छ यार मिल्छ भने उतैबाट तलबाट ब्यागमा टक्क खाजा बोकेर ल्याउनु होला अबदेखि होइन अब हामी चाहिँ राइड जाँदा ट्याक्क पहिल्यै किन्ने अलराइट गाइस अलराइट भ्यू त बवाली छ होइन म तपाईँलाई अर्को कुरा देखाउन लाग्यो यहाँ हेर्नु न सबैजना भ्लगरहरू सब भ्लगर क्या
म पनि भ्लगर है तर यहाँबाट चाहिँ दामी भ्यू दिइरहेको छ क्या रोक्नै सकिनँ हेट तर खै मोबाइलबाट त खासै राम्रो देख्दैन चाहिँ यो हिमाल गणेश हिमाल तर प्लेइङ चाहिँ खतरा छ है ओइ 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 अब हाम्रो दिपेन भाइलाई चाहिँ मेरो ब्यान्डमा हायर गर्नु लाग्यो अब कडा बजाउँछ नि त अब यो ठाउँमा हामी एउटा गीत कभर पनि गर्छौँ है देखि कस्तो हुन्छ केटाहरू अब नेपथ्यको गीत गाउने भन्दैछ कुन गीत गाइन्छ थाहा छैन होइन जीवन हो घम छाया सुख दुःख दुवै हुन्छ जीवन हो दिन माया छटपटी धडधड हुन्छ समय चक्रमा घुमिरहने घडीको तर हो कि आफैसम्म जुनिरहने कुनै सपना हो कि हँसी हँसी बाँचिन्छ खुसीमा नाचिन्छ यही हो कि यसको बानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी यो जिन्दगानी घाम डुब्यो साँझ पर्यो अब छुट्टिने बेला पनि हो आजको दिन पनि बित्यो यो रात कटिला न कटिला भोलि आउला या नआउला फेरि भेट होला नहोला यो छोटो गीत तिमीलाई फेरि नभेटी सुनलाई यदि फेरि भेटै नभए साक्षी राख्नु सम्झनालाई लास्टै सिरियस हो त केटाहरू ल त गाइस गीत सित गाइयो है अब चाहिँ यसो पार्टतिर घुम्नु जानु लाग्यो केटाहरू यहाँ म एउटा गीत लास्टमा एउटा सेन्टी गीत गाएर केटाहरू पुरै सेन्टी भएर झन्डै रोएर यार हजुर ए यतै हो ओ ए गाइज यता चाहिँ यो चाहिँ चियान डाँडा रहेछ है 1992 चाहिँ यता प्लेन क्रास भएको रहेछ है यसलाई चाहिँ चियान डाँडा भन्ने रहेछ पार्क जस्तो बनाएर रहेछ अहिले चाहिँ हामी अब यता जान्छौँ है केटाहरू सामानहरू किन्दैछ भन्छ ककनीको स्ट्रबेरी फेमस छ नि त यहाँ त धेरै फल्छ होला है दिदी धेरै फल्छ भाइ त्यही भएर त्यहाँ तल पनि कति बिकाइरहेको थियो क्या ल हाम्रो ब्रोले चाहिँ सपिङ गरिसकेको छ केटाहरूले पनि आफ्नो सपिङ गरिसकेको छ है अब यो चाहिँ चियान डाँडा रे है प्लेन क्रास भएको ठाउँ चियान डाँडा के भएको थियो यहाँ प्लेन क्रास भएको थियो क्या 1992 प्लेन क्रास भएको थियो अरे यता थाइल्यान्डबाट आएको प्लेन यता क्रास भएको थियो अरे तर्साउनु चाहिँ नआउँछ माई लर्ड अब तर्साउनु आइरहेको क्या चियान डाँडा हो नि त हाम्रो ककनीको फेमस रे है स्ट्रबेरी मिठै बेग्लै छ यार कति खाऊ त अब रिभ्यू कस्तो रहेछ ब्रो अर्ग्यानिक पो रहेछ अनि आज शनिबारको दिन मलाई एकदम अल्छी लागिरहेको थियो 12 बजीसम्म घरमा सुतिरहेको थिएँ मलाई खड्गी भक्तले बोलायो कल गरेर त्यसपछि ककनी जाउँ भनेर त्यसपछि हामी ककनी आयौँ ककनी आएर नि के खाउँ भइरहेको थियो खाजा खाएर पनि अगाएको थिएन होइन अनि लास्टमा आएर यसो स्ट्रबेरी हेरेको स्ट्रबेरी खाएको कस्तो मिठो रहेछ मलाई थ्याङ्क यू सो मच भन न थ्याङ्क यू सो मच ब्रो यार वेलकम सो मच ओके ब्रो यसरी स्ट्रबेरी खानलाई हामीलाई यसो अब जानुपर्छ नेक्स्ट राइडहरू पनि मिटअपहरू गरेर राख्नुपर्छ
हुन्छ ब्रो एकदम हैन गाइस हिमाल हिमाल है गाइस हिमाल क्या सही देखा यार हिमाल कस्तो सेउसी देखायो यहाँबाट सेउसी बबाल केटाहरू यता छ A few moments later. सो यस गाइस ल आजको भ्लग चाहिँ यति नै है अहिले चाहिँ हामी बाइपासमा आइसक्यो चिया खान आइरहेको यता चाहिँ चिसो छ नि त एकदम जाडो छ गाइस अक्खा दामी राइड भयो है आज चाहिँ एकचोटि चाहिँ भाइसँग चाहिँ खतरा नै क्लोज कल खाएको थिएँ मैले केही छैन होइन केटाहरू यता छ है कस्तो त केटा हो राइड सबैले एकैचोटि भन्यो नि त एकैचोटि है दामी थियो है आज राइड बब्बाल दामी भयो अब नेक्स्ट टाइम कहाँ जान्छ त अब नेक्स्ट टाइम अब प्लानिङ गर्नुपर्छ है ल ब्रो ल भगिनु लगाएँ ल फेरि भेट्दै गर्नुपर्छ केटा हो ल दामी भयो है आजको राइड चाहिँ ल यति भन्दै म मेरो भ्लग यता इन्ड गर्न चाहन्छु नेक्स्ट भ्लगमा भेटौँला त्यति बेलाको लागि गुड बाई एन्ड जय नेपाल है त गाइस अलराइट